नेपालको बौद्ध परम्परा अनुसार अर्थात अहिले विद्यमान प्रचलन अनुसार भिक्षु बनाउने अध्यापी जीवित छ। नेपाल अधिराज्यमा भएका विभिन्न महाविहार जसलाई बाहाबही शब्दले पनि चिनिन्छ, ती बाहाबहीमा रहनुभएका सङ्घहरूका कुलपुत्रहरूलाई एउटा उमेरमा सामूहिक रूपमा र कतै कतै एकल रूपमा भिक्षु बनाउने प्रचलन छ। यसरी भिक्षु बनाउने जुन प्रचलन छ त्यसलाई यहाँको स्थानीय शब्दमा बरेछुएगु भनेर भनिन्छ भने यसको संस्कृत शब्द हो प्रवज्ञा सम्वर प्रदान गर्ने अर्थात् प्रवज्ञा सम्वर ग्रहण गर्ने अर्थात् प्रवज्जित गराउने भनेर भनिन्छ। प्रवज्ञा सम्वरको विभिन्न कार्यमध्ये एउटा होम्पी दनिगु पनि हो। वज्राचार्य कुलपुत्रहरूलाई आफ्नो बिहारमा प्रवज्ञा गरी आचार्य अभिषेक प्रदान गरिसकेपछि आफ्नो पीठमा गएर होम्पी दनिगु भनेर होम गर्न अनिवार्य मानिन्छ। होम्पी दनिगु कार्यक्रमको लागि बालकहरूलाई मेपी स्थित योगाम्बर पीठमा लगिन्छ। ज्येष्ठ क्रम अनुसार बालकहरूलाई लस्करै राखिन्छ। होम गर्नका लागि यज्ञशाला बनाइएको हुन्छ। साथै होम गर्न आवश्यक 32 प्रकारका विवाहहरू वरिपरि राखिन्छ। उपाध्याय गुरुजूले बालकहरूलाई गुरुमण्डल पूजा गराउनुहुन्छ। पूजामा बालकका आमा बुबा दुवैजना सहभागी हुने गर्दछन्। काठमाडौँस्थित रत्नकेतु बिहारका वज्राचार्य कुलमा 3 कवलका वज्राचार्यहरू हुनुहुन्छ। खुसी ख कव, नुवाकोट कव र मेपी कव भनेर यी 3 कवका वज्राचार्य कुलका कुलपुत्रहरूलाई प्रवज्ञा सम्वर अर्थात् चुराकर्म गरिसकेपछि आचार्य अभिषेक दिनु जति महत्त्वपूर्ण छ त्यति नै आफ्नो पीठ मेपीमा रहेको योगाम्बर पीठमा गई होम्पी दनेगु अर्थात् होम गराउनु त्यति नै महत्त्वपूर्ण मानिन्छ। मण्डल पूजाको क्रममा बालकहरूलाई पञ्चबुद्ध भएको मुकुट लगाउन दिई पूजा गराइन्छ। Oh,
पूजापछि उपाध्याय गुरुजूले बालकहरूलाई कलश पूजा गराउनुहुन्छ। बालकहरूलाई पूजामा सहयोग गर्नका लागि उहाँका बुवाहरू सँगै रहनुहुन्छ। यसरी भिक्षु बनाउँदाखेरि अथवा प्रवचित गराउँदाखेरि अथवा बरछी गर्दाखेरि सर्वप्रथम गोइरा तेगु भनेर पान सुपारी सहित बिहारका स्थविरहरूलाई अर्पण गर्ने, अझ त्योभन्दा अगाडि आफ्नो आफ्नो बिहारका कष्टपाल देवतालाई अर्पण गर्ने, अनि क्रमशः बिहारका स्थविरहरूलाई थकालीहरूलाई अर्पण गर्ने, अनि यहाँको प्रचलन अनुसार कान्तिपुरको प्रचलन अनुसार ल्याकु अर्थात् राजदरबारमा राजालाई पनि त्यो गोइडा राख्ने र कसैको आफ्नो इष्ट देवता आगमलाई पनि गोइडा त्यागो गरिन्छ। यहाँबाट यो प्रवजा सम्बरको कार्य शुभारम्भ हुन्छ। यो गोइडा त्यागो भनेको एउटा निमन्त्रणा हो। निमन्त्रणा हामी यसरी प्रवचित हुन चाहन्छौँ, हामीले प्रवचित गरिदिनुहोस् भनेर आह्वान गरेको, निवेदन गरेको, निमन्त्रणा गरेको र अध्यक्षता गरेको भनेर भनिन्छ। त्यसपछि त्यसको तेस्रो दिनमा दुसो पूजा भनेर अधिवासन, त्यसलाई केशाधिवासन पूजा पनि भनिन्छ, पूजा गरिन्छ। त्यो दिन जुन टुप्पी छ त्यो टुप्पीलाई छुट्याएर त्यहाँ सुन बाँडिदिन्छ र अन्य पूजा आजाहरू हुन्छन् त्यस्तै। अनि यो काम, यो कार्य आफ्नो बिहार बाहाबहीमा हुन्छ। त्यस्तै त्यसको भोलिपल्ट अर्थात् ग्वारान्तेउबाट चौथौँ दिनमा प्रवज्ञा सम्वरको प्रमुख दिन हुन आउँछ र त्यो दिन बच्चाहरूलाई, कुलपुत्रहरूलाई भिक्षु बनाउने, प्रवचित गर्ने र बरछुएगु गर्ने काम हुन्छ। त्यसपछि त्यसको फेरि अर्को चौथौँ दिनमा भिक्षु भएका नवप्रवचितहरूलाई फेरि गृहस्थमा प्रवेश गराउने गरिन्छ, जसलाई चिबर कोटेलेगु भनिन्छ अर्थात् चिबर फुकाल्ने र गृहस्थी धर्ममा प्रवेश गर्ने भन्ने यसको भाव हो। यसरी यो चिबर कोटेलेगु अर्थात् गृहस्थीमा प्रवेशबाट भनौँ भने यो प्रवजा सम्बरको मुख्य काम त्यहीँबाट सम्पन्न हुन जान्छ। यदि ती प्रवचित हुनेहरूमा कोही वज्राचार्यका कुलपुत्रहरू हुनुहुन्छ अर्थात् जसले फेरि आचार्य अभिषेक प्राप्त गर्ने उहाँहरूको योजना छ भने उनीहरूलाई त्यही चौथौँ दिनमा आचालुएगो अर्थात् आचार्य अभिषेक दिने भनेर पूजा आजा गरिन्छ। लामो पूजा हुन्छ त्यो दिन। लौकिक लोकोत्तर अर्थात् बाह्य र गुह्य दुवै त्यस्ता पूजाहरू हुन्छन् र उनीहरूलाई आचार्य अभिषेकसम्म प्रदान गरिन्छ। अनि त्यही दिन फेरि उनी ती कुलपुत्रहरूबाट होम गर्ने काम, होम गराउने काम पनि हुन्छ अर्थात् ती नवप्रवचित नव वज्राचार्यहरूबाट होमको कर्म पनि गरिन्छ। अनि त्यसपछि फेरि अन्य लोकोत्तर पूजाबाट त्यो दिन समाप्त हुन जान्छ। यसरी यो त बरिछुएगु प्रवचित गर्ने भन्नुहोस् अर्थात् भिक्षु बनाउने काम यसरी, र त्यति मात्रै होइन एउटा आचार्य बनाउने अर्थात् वज्राचार्य को आसन उसलाई आरोहण गराउने भन्नुहोस् भनौँ, त्यसरी वज्राचार्य बनाइन्छ। अनि यतिकैमा यो सबै कुरा अझै सम्पन्न हुँदैन, फेरि केही दिनपछि आफ्नो अनुकूलता अनुसार आफ्नो बिहार छ त्यो बिहारको आफ्नै एउटा पीठ भन्ने पनि हुन्छ र त्यो पीठमा गएर फेरि होम गराउन त्यो ती बालकहरूबाट अथवा ती नव वज्राचार्यहरूबाट होम गर्ने गराउने काम पनि हुन्छ। यो क्रियालाई भनिन्छ होम्पी डाउने हो। आचार्य अभिषेक लिइसकेपछि बालकहरूलाई मेपी स्थित योगाम्बर पीठमा लगेर होम्पी धनेगु पूजा गराइन्छ। यसमा पनि बाह्य र गुह्य गरी दुई प्रकारको होमहरू गराइन्छ।
होम गराउँदा सहस्राहुति र मांसाहुति गरी दुवै प्रकारको होम गराइन्छ। पूजाकै क्रममा मेपीमा अवस्थित योगाम्बर पीठमा पनि मूल गुर्जु जजमान सहित विशेष पूजा गर्नुहुन्छ। चुराकर्म गरेका बालकहरूलाई आचार्य अभिषेक दिइसकेपछि होम गर्ने अधिकार पनि प्रदान गरिन्छ। वज्रयान परम्पराको मुख्य विशेषता भनेको सबैजनालाई सन्तुष्ट पार्नु हो। आफ्नो घर परिवार टोलवासी मात्र होइन, आँखाले देख्न नसकिने भूत प्रेत पिसाच आदि सबैलाई खुसी पार्नु हो। सबै प्रकारका प्राणीहरूलाई खुसी पारेर उनीहरूको सहयोगले आफ्नो कार्य सिद्धि गर्ने कार्य वज्रयानमा गरिन्छ। यसरी मेपी स्थित योगाम्बर पीठमा बालकहरूलाई बाह्य र गुह्य गरी दुई प्रकारले होम गराइन्छ। बालकहरूलाई सहस्राहुति होमका साथै मांसाहुति होम पनि गराइन्छ।
पूजाको अन्तमा बालकहरूले जजमान बस्नुभएका आफ्ना आमा बुबा सबैजनालाई टिका लगाइदिनुहुन्छ। यसपछि बिहारका थकाली आजुले पनि पूजामा सहभागी हुनुभएका सबै महानुभावहरूलाई टिका लगाइदिनुहुन्छ। आजको दिनमा रत्नकेतु महाविहार छुहाबालका कुलपुत्रहरूलाई यो भिक्षुलुएगु प्रवज्जा दिने अर्थात् यो बरिछुएगु काम सम्पन्न गरेर र फेरि आचार्य अभिषेक समेत सम्पन्न गरेर अब आजको दिनमा यो रत्नकेतु महाविहारदेखि लिएर मैत्रीपुर महाविहार हेनाकर महाविहार हेमवर्ण महाविहार यो चारवटा बिहार जसलाई ठौने फुइका बिहारहरू भने भनिन्छ यो काठमाडौँको ठमेलबाट यो असनको सम्म भित्रमा रहेका यो बाहा यो बिहार महाविहारका यी बाहाका बज्राचार्यहरू अनि उहाँहरूको पीठ भनेको यो मैपी स्थित योगाम्बर पीठ हो। यो पीठमा आएर आज हामीहरू होम्पी डनेगु काम हामीले भर्खरै भर्खरै सकाएका छौँ र यो होम्पी डनेगु पूजा आजमा हेर्दाखेरि यो बाह्य होम पनि यसमा समावेश छ भने अर्को गुह्य होम पनि यसमा समावेश छ। यहाँ शब्दमै व्यक्त गर्नु पर्यो भने सामान्य सहस्राहुति होमदेखि लिएर मांसाहुति होम समेत गरिन्छ र चर्या गीति पनि यहाँ गाइन्छ। यसरी एउटा बाह्य र गुह्य दुवै प्रकारको होम विधि यहाँ अपनाएर यो कार्य सम्पन्न गरिन्छ। यसरी टीका ग्रहण गरिसकेपछि मात्र पूजामा संलग्न सबै महानुभावहरूले प्रसाद ग्रहण गर्नुहुन्छ। होम पूजा नसकेसम्म पूजा अवधिभर उहाँहरू खाली पेटमा रहनुहुन्छ। यसरी बालकहरूलाई प्रवज्ञा संवर अन्तर्गत आचार्य अभिषेक प्रदान गरी होम गराउनु भनेको उनीहरूलाई योग्य गुरुजू बनाउनु हो। भविष्यमा यी बालकहरू आफ्ना जजमानहरूका पूजा गर्न जाँदा उनीहरू हरेक विषयमा निपुण होस् भनेर यसरी वज्राचार्य कुलका बालकहरूलाई पूजा विधिसहित होम गर्न पनि सिकाइन्छ, जसलाई होम्पी दनेगु भनिन्छ। ल ओहो का